Exotic Sampurna Rai and the Hotlified first presentation dedicated to the girl who plays with my feelings. छाडो तिमीले मेरो हातमा तोड्यो तिमीले मेरो साथ मेरो जिन्दगी बाँच बरु बाँचेर आँसुको बरसात सँगनाले पोछ दिन रात यही हो त मेरो साँचो मायाको प्रसाद पर्यो ठुलो बसात जसले मेरो जीवनलाई अन्धकारमा पुर्याइदियो गन्तव्य टिप्न नपाई बिच बाटोमै छाडिदियो मेरा सारा भावना एक क्षणमै मारिदियो कस्तो यो वेदना मलाई एक्लै पारिदियो छाडिदियो टाढिदियो मेरो माया फालिदियो साँचो माया गरेको थिएँ त्यही पनि त्यागिदियो एक्कासी के भयो तिमीलाई पहिले मलाई चाहन्थ्यौ दिन्थ्यो गाँसिदिन्थ्यो मेरो माया सम्हालिदिन्थ्यो माया गर्छु साथ दिन्छु नाना थरी भन्ने गर्थ्यौ एक साह्रै सम्पूर्ण तिमी मात्र मेरो हो यस्ता झुटो आश्वासन किन तिमीले देखायौ जे बोल्थ्यो ठिक उल्टो देखे तिम्रो व्यवहार मायाको सट्टामा धोकाको उपहार मुटुले जलाउने थियो तिम्रो प्रहार कुनै डाक्टर जन्म छैन गर्न मेरो उपचार स्थिति बिग्रदैछ झन झन बारम्बार तेरो कथाले मेरो निमन छियो कठोरपना थिए मेरो मन दराज तेरो लागि रियो तेरो क्षमा थिचो त्यो प्रति मेरो नि बुहारी तर किन दुखी हुन्छ सब त्यसले छोडेर गइहाली त मेरो साथी मात्र होइन तर आफ्नो भाइ जस्तै मान्छु त्यसैले तँलाई कामलाई बेची त ज्ञानका चारलाई हान्छु छनी गयो क्षमाको जात नै बढ्यो नि तर पनि हामी सबैलाई त्यही क्षमा नगरी नहुने जब लक्ष्यलाई आँखा अघि राखी हामी बढ्न खोज्छौँ अगाडि तब केटिने आउँछ अगाडि हाम्रो बाटो चेक्न बाधा बने हामीलाई कृष्ण चाहिँ बनाउँछ साली आफू चाहिँ राधा बने जुनाउ जुनाउँछ हामीलाई बोला त्यसका मिठा मिठा बादमा अनि हामी सुन्द सक्दैनौँ राति डुबेर त्यसको यादमा लक्ष्य गयो बादमा अब हामीलाई क्षमा भए पुग्छ त्यसलाई अरूले सानो केही भन्दा नि हाम्रो मन दुख्छ भिडियो छँदै त्यसको अघि पछि त्यसलाई राम्रो गाइड हो त्यसको कारणले गर्दा मिल्यो साथीसँग फाइट हो एक्कासी हुन्छ सबै कुरा छुट्टिन रङ हो या राइट हो अनि समय बित्दै जान्छ लास्टमा तेरो गोली पार्छ खाली अनि आई एम सरी ल भन्दै अनि सँग जान्छ साली So much love you guys for your motivation from my relation I got the lesson समाजको नो टेन्सन आउँछन् अनि जान्छन् निकममा छैन म अरूले त दामी मान्छन् आउनु जाने कति छन् मेरा लागि पनि घमण्ड नगर सुन्दरताको भनी मान्छु म पनि तिमी एक पनि तर तिमी त्यस्तै हुने छैन सधैँभरि व्यर्थको त्यो माया बिर्सिदिन्छु म पनि गर्नुपर्ने कर्तव्य मेरो पनि छ नि सधैँभरि तिम्रो यादमा अल्झेर हुँदैन नि अँध्यारो नै छाओस् नाम चाहिँदैन मेटाइदिए सबै तिम्रो नाम चाहिँदैन जीवन अवरोध गर्ने जाम चाहिँदैन तिमीसँग नि सम्बन्ध छोड्दैमा केही हुन्न जीवनलाई अन्त्यतिर मोड्दैमा केही हुन्न विश्वासघाती नाता छोड्दैमा केही हुन्न तिमी जस्तो बिदा रानी छोड्दैमा केही हुन्न झुटो बाचा कसम छोड्दैमा केही हुन्न